हाथ में कि झुप्प अब पाक खानु अरुला पाक मन पर्दैन बोट यो किलो को एक हजार रुपये पर्छ काका दामी झुप्पा सिक्नु भएछ लटरम अब ये ठैक्क कति पर्स अरे इसको दुई सौ रुपये पर्स ये फ्रुट्स मध्य में सब भाग महंगा फ्रुट्स है नि त रवि दादा हो हाई भैन मेरे चैनल कस्तो एकदम बढ़िया कुछ मेरे से भागवान ल आज चाहिँ बल्ल बल्ल फाम्बलको पनि दर्शन हुन पायो ल ल्याइयो तँको चाहिँ फेभरेट हो यो त्यो मेरो फेभरेट हो यो त पुरा ताकत लाग्छ कि भिटामिन पहिला मनपर्ने थिएन अहिले एकदम मनपर्छ यसको लाभहरू के हो फाइदाहरू के हुन्छ स्वास्थ्यको लागि हेल्थको लागि राम्रो हुन्छ त्यो इनर्जी पावर आउँछ धेरै कुराहरू छ यसको विशेषता तपाईँहरू छक्क पढ्नुभयो होला आजको भ्लगमा चाहिँ किन यसले एभोकाडो देखायो फाम्फल किन देखायो यति बेसी भनेर तर किन देखायो भन्ने कुराहरू म तपाईँलाई अब भन्नेवाला छु एभोकाडो इज वान अफ द मोस्ट एक्सपेन्सिभ फ्रुट एभोकाडोको चाहिँ हेल्थप्रति चाहिँ धेरै देन छ भनौँ न अनि फाम्फलले चाहिँ हाम्रो शरीरमा धेरै कुराको फाइदा दिने गर्छ इट इज भेरी न्युट्रिसियस जसको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई हेल्दी बनाउँछ भनौँ फाम्फलले चाहिँ बनानाभन्दा पनि बेसी पोटासियम क्यारी गर्छ अनि तपाईँहरू कतिजनाको कोलेस्ट्रोल लेभल हाई भएर प्रब्लम भइरहेको हुन्छ बडीमा होइन अनि गुड न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ मैले एभोकाडोको बारेमा रिसर्चहरू गर्दै गर्दाखेरि चाहिँ अनि एभोकाडोले चाहिँ तपाईँको कोलेस्ट्रोल लेभल पनि घटाइँदो रहेछ अनि त्यो चाहिँ तपाईँको लागि लाभदायक छ भनौँ न अनि तपाईँलाई थाहा भएको कुरा भाइटामिन्सको हाम्रो शरीरमा कति ठुलो रोल हुन्छ भनेर अनि कतिजनाकोमा भाइटामिन्स नभएर हामीले त्यो ट्याब्लेटहरू क्याप्सुल्स पनि लिने गर्छ एभोकाडोसमा चाहिँ धेरै किसिमको भाइटामिन्स पाइँदो रहेछ जस्तै भाइटामिन सी भाइटामिन ए भाइटामिन के अनि भाइटामिन बी6 अनि यो भाइटामिन्सहरू हामीले एभोकाडोसमा पाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको लागि लाभदायक हुनसक्छ अनि मजाको कुरा चाहिँ के भन्दाखेरि चाहिँ एभोकाडो चाहिँ फ्याट क्यारी गर्छ एकदमै फ्याट बेसी क्यारी गर्छ त्यही कारणले चाहिँ दुब्लोहरूलाई चाहिँ एकदम राम्रो भनौँलाई चाहिँ अनि जतिजना पनि अब फ्याट हुनुहुन्छ मोटो हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति यो चाहिँ अब अलिकति ग्यापमै खाएको राम्रो भनौँ न रेगुलरली नखाएको राम्रो किनभने यसले चाहिँ ओभर स्ट्रङ फ्याट कन्टेन गर्दो रहेछ अनि वर्कआउट गर्नेको लागि त है जिमहरू गर्नेको लागि त एकदम राम्रो एभोकाडो त एभोकाडो चाहिँ दाम चाहिँ मन परि नै छ भनौँ न महँगो चाहिँ महँगै छ त क्या तर त्यो सस्तोको मन परेको तर त्यो महँगाइको मन परेको छ भनौँ न अनि डेटाको अनुसार भन्नुपर्दाखेरि 1 year अगाडि चाहिँ एभोकाडोको दाम चाहिँ 1 केजीको 500 रुपियाँ थिएछ अनि अहिले त निकै बढेर आएको छ अनि इन्डियन रुपियाँ भन्नुपर्दाखेरि 500 रुपियाँ थिएछ भनेपछि सुँगुरको मासुको बराबरै रहेछ हामीले खासै कतिपल्ट चाहिँ हामीले आफ्नै बारीको सब्जीहरू बारीको फ्रुटहरू हामीले इग्नोर गरिरहेको हुन्छ किनभने हामीले त्यो छेउको कुराको वास्ता हुँदैन नि त तर मलाई पनि वास्ता थिएन भनौँ न एभोकाडो घरमा फलेको थियो फाम्फल फलेको थियो तर मलाई त्यस्तो मतलबै हुँदैन बेसी खानामा इन्ट्रेस्ट पनि लिन्थेन तर एकासी म आज रिसर्च गर्दाखेरि चाहिँ मैले यसको लाभहरू पाएँ कि अन्त एकदम खुसी लाग्यो मलाई किनभने अब म रिसर्च गर्न जरुरी थियो त्यसले गर्दाखेरि चाहिँ मलाई याद पनि त भ्याल्यु भिटामिन सीहरू पाइँदो रहेछ भिटामिन बी6हरू भिटामिन केहरू यहीँ पाइँदो रहेछ भन्ने कुरा चाहिँ याद भयो नि त त्यही कारणले चाहिँ अब तपाईँको पनि बारीतिर केही सब्जीहरू छ भने केही फ्रुटहरू छ भने चाहिँ हल्का रिसर्च गर्नु होला किनभने अब बजारमा गएर भिटामिन सीको ट्याब्लेट किनेर खानुभन्दा त अब यस्तै फ्रुट्सहरूबाटै बुटुलेको राम्रो हो नि त हाम्रो बडीमा स्वस्थ हुन्छ
त्यसै कारणले मैले आफूले पाएको नलेज चाहिँ तपाईँहरूसँग सेयर गर्न खोजेको मात्रै हो। अनि यति भन्दै आजको भिडियो हामी राख्नेछौँ। भिडियो बन्द गर्नुभन्दा अगाडि हामी सानो फुचिटे भाइ सुन्नेछौँ। अहिलेसम्म प्रायः मान्छेहरू 99.9% मान्छेहरू कति बेला सक्सेसफुल भएको छ भन्दै जति बेला उनीहरू एक्लै भएको छ। इक्जाम्पल दिनुपर्दाखेरि नेल्सन मन्डेला जेलमा थुनियो अनि ऊ त्यति बेला एक्लै भएको थियो। अर्को इक्जाम्पल दिनुपर्दाखेरि महात्मा गान्धी पनि जेलमा थुन्यो, त्यति बेला महात्मा गान्धी एक्लै भएको थियो। अनि स्टिभ जब्सहरूको पनि हिस्ट्री तपाईँ हेर्नुहुन्छ भने स्टिभ जब्स जसले एप्पलको प्रडक्टहरू भनौँ न निकाल्यो, एप्पलको फाउन्डर भनौँ न, उनीहरूको हिस्ट्री हेऱ्यो भने पनि उनीहरूको लाइफमा उनीहरू एक्लै भएको पार्टहरू छ क्या। अनि म तपाईँहरूलाई त्यो इन्करेज गर्न चाहन्छु कि तपाईँको लाइफको फेजमा तपाईँ एक्लै हुनुहुन्छ होला। अनि कतिजनाले अब हामी किन चाहिँ हामीले सक्सेस हुन सकेको हुँदैन, किन चाहिँ हामी सक्सेस हुन सकेको हुँदैन भन्दा चाहिँ हामी जहिले पनि त्यही एउटा फ्रेन्ड सर्कलमा साथीभाइको सङ्गतमा अब कतिजना अब ड्रग्सहरूको होइन सिगरेट बेरी खैनी यस्तो हावाको कुराहरूको शिकार ट्याब टब्याकोको शिकारहरू भइरहेको हुन्छ अनि नराम्रोसँगको शिकार भइरहेको हुन्छ। अनि त्यो एक्लो हुने टाइममै आएको हुँदैन क्या। अनि एक्लो हुँदाखेरि त आफूले बुझ्छ नि त, आफ्नो भिजन बुझ्छ, आफू संसारमाको त्यो एउटा भिजन के हो त्यो बुझ्छ नि त। त्यही भएर चाहिँ एक्लो हुनु एकदमै जरुरी छ। अनि एक्लो भएर चाहिँ डेस्पेरेट हुनु सेन्टिमेन्टल हुनु भनेको थियो, तर एक्लो भएर चाहिँ आफू आफूलाई चिन्नु एकदम जरुरी छ। त्यति बेला चाहिँ यु क्यान चेन्ज द वर्ल्ड, अनि त्यो वर्ल्डलाई चेन्ज गर्ने थट्सहरू आउँदो रहेछ क्या। त्यही कारणले चाहिँ तपाईँ कहिले पनि नघबराउनुहोस्, तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँले कोसिस गर्नुहुँदैछ भने कहिले नघबराउनुहोस्। यु क्यान चेन्ज द वर्ल्ड अनि यु विल चेन्ज द वर्ल्ड। यु हेभ टु बिलिभ इन युर सेल्फ एन्ड यु हेभ टु नो द रियल यु। थ्याङ्क यू सो मच।